साथीले वेलकम टु माई भिडियो है। आज चाहिँ म तपाईँहरूको लागि होइन मुकबाङ भिडियो लिएर आउँदैछु मेरो आनीसँग है। होप तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला है। थ्याङ्क यू। मिठो मिठो प्लस पिरो। मैले चाहिँ धेरै बादमा खाएको झालमुरी चाहिँ तर अब तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ त्यो त मलाई याद भएन होइन, तर मलाई चाहिँ यो झालमुरीहरू चाहिँ हातले बनाएको एकदमै स्वाद लाग्छ क्या, एकदमै। अनि मैले यो चाहिँ हातले नै बनाएको मिठो भएको छ। खानु हातले खानु पर्यो। खान्छ कुरा दिनु हातले पनि। नङ यत्रो लामो लामो बोकेर हातले नखाउँ मलाई। गाइस नङ लामो छ भने पनि केही प्रब्लम हुँदैन कि, बट सफा चाहिँ हुनु पऱ्यो नि त होइन। त्यो भने आलु नि दुसराको यहाँ पर छ। डर के आगे जीते गाइस। तपाईँले फेरि भएन मैले चाहिँ अलिक पिरो खाने बानी हालेछ कि गाइस, साह्रो पर्छ मलाई। डल्ले हालिदिनुहोस्। हरियो हालेको हल्का खाने चिली फिस त्यहाँदेखि सुखाएर हाल्नु। चिली फ्लेक्स भन्दा पनि सुखा खोर्सानी आफै लिएर सुकाएर चाहिँ मिक्सीमा ग्राइन्ड गरेको ठिकै छ। स्लिडिङ त्यो टिस्यु पास गरिदेऊ न, टिस्यु चाहिँ ल्याउनै बिर्सेछ गाइस। आफै हुन्छ। थ्याङ्क यू। मटर चाहिँ मलाई रड्डी लाग्छ, दाँत मर्किन्छ नि मेरो खिरा खाएको दाँतमा। अनि पछिको चाहिँ मैले दाँत खोलेको होइन दुईवटा, यहाँ चाहिँ फेरि खान्छ कि मटर पर्छ पुरा दुख्छ नि त, त्यही भएर। पुरा अप्ठ्यारो खालको खायो होला है, पुरा दुख्छ दाँत, के गर्नु। मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा बाँदर र बाँदरनी बसेको छ होइन, पुरा कुरा गर्दैछ हाम्रो। रोस्ट गर्दैछ हामीलाई। पिरो भएर दाना छैन रहेछ हो, खान्छु। दामी। तपाईँहरूले यस्तो हाल्नु पनि सक्नुहुन्छ कि झालमुरीमा, तर यसो छिटो ओसाउँछ नि झालमुरीलाई, त्यही भएर नहालेको। किनभने त दाना नभएको बुझ्नु नि हो, आधी भन्छ खानु न, डल्लै खाइन्छ। खानु साइडबाट हाल्नु डल्लै खान्छ। कस्तो छ हेर्नु हरामी, डल्लै खाइदिन्छ अरे। कलिलो हुनु पर्थ्यो। अलिक म चाट मसला भएको दामी हुन्थ्यो नि। च्याट भन्यो होला तर चाट मसला भन्नु खोजेको। खाइसक्दैन क्या अलिक जाँदै हेरौँ एन्डमा।
मजाले डिस्टर्ब गरिदिन्छ पिरो खाँदा है सक्नेसम्म चाहिँ मान्छे पनि सक्छ जस्तो छ मिठो भइरहेछ म चाहिँ एउटा स्टोरी भन्छु त्यसको मेरो दादा होइन अब उहाँ चाहिँ खसिसक्नु भएको छ अन्त यस्तो पिरो खाँदाखेरि चाहिँ हामीले यस्तो यसो गरेर गरेर पुरा रिसाउनु हुन्थ्यो क्या अन्त त्यस्तो पिरो हुन्छ भने किन खाएको नखा भन्नुहुन्थ्यो क्या त्यो याद आयो मलाई चाहिँ है जति खायो खाएको खायो भन्नु मन पर्छ है पिरो पनि भइरहेको छ तर ग्रामीणहरू खाँदाखेरि के पुरा पोल्छ नि त्यतिखेर खा गर्नु मन लाग्छ नि त्यस्तै भएर यहाँ पनि पाल भइरहेछ तपाईँहरूले यसरी झालमुरी खाएर को कोले खाना नखाइकन सुत्नुहुन्छ कमेन्ट गर्नुहोस् ल हामी पनि यसरी खाएर खाना खाइकन सुत्छौँ खाना नखाएर यस्तो मात्रै खानु पनि सक्छ है तर कति मेरो मोटो के छ भन्दाखेरि चाहिँ यस्तो खाएर पनि खाना चाहिँ कम्ती भए पनि खानै पर्छ बिमार हुन्छ नि त होला यसरी कचर पचर पनि फेरि राम्रो होइन सन्तान पार्नु हाम्रो स्टुडेन्ट के भयो चुचेको बल्दैछ नि त आफ्नै अनुहार देख्न कति हाँस उठ्दो रहेछ नि यस्तो गर्दैन आउनु जति हेर्नुहोस् कति मिठो छ एकदम मिठो छ गाइस मटर परेछ मटर खान दाल मर्किन्छ त्यसले मैले पिरो भइरहेको बेलामा यो खाँदा कस्तो मजा आइरहेको छ Here's this. Kau डालेको छु के भयो जुस पाइहाल्ने यसमा काँक्राबाट प्लस मलाई त तिर्खा लागेको बेलामा नि अब कतिले त जुसहरू खान्छ होइन फ्रिजको तर मलाई तिर्खा लागेको बेलामा चाहिँ त्यही भएर चाहिँ मैले बनाएको यो खानुको लागि चाहिँ बिहानदेखि खाना पनि खाएको छैन पुरा एक्साइटेड मैले चाहिँ झन् खाएको भिडियो बनाएको खाना खाएर खानु सक्दैन भनेर कतिले खाना खानु खान्छ नि त अझै हाम्रो सँगै छ धेरै दिन पर्छ त्याको यो खाइ है त्याको चाहिँ
सस्छ ओके 이게 간이 많이 알지? 야, 그냥 하자 많이 알지? Kalau tu esok tu dia buat tu buat pada dia tu tu. Bang lah sama. Dia buat lama, dia tu tu lagi dia tu. Dia tu kan dia tu ada dah dia. Tapi ini kan? Tapi tu kan. Bakal dia macam mana? Dia akan macam mana? मटर मिठो भए मटर मात्रै खाँदा होइन खाली मन पर्ने अहिले हेर्नुहोस् यति चाहिँ खाइसकेन ए देख्नु भयो नि टु फुल थ्याङ्क यू सो मच फर वाचिङ होइन तपाईँहरू कति ज्ञानी हुनुहुन्छ तपाईँहरूलाई यादै छ है के गर्नुपर्छ भिडियो हेरेपछि भनेर लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् अनि कहाँबाट हेर्नु भएको कमेन्ट डाउन इन द कमेन्ट सेक्सन थ्याङ्क यू फर वाचिङ बाई